छेरले बनेको दिराती न्याउले जस्तै हुन पर्याछ कलाई माया गरेर के भर आज एक्लै रुन पर्याछ एक्लै रुना
झरभन्दा विशालु कति दिन अक्षरले भनेको दिराती न्याउले जस्तै हुन पर्याछ छेरले भनेको दिराती न्याउले जस्तै हुन पर्याछ कसलाई माया गरेर के भो र आज एक्लै रुन पर्याछ सान आधारे न्याउले जस्तै हुना